तपाईँहरू सम्पूर्णलाई स्मरण गराउन चाहन्छु। सर्वप्रथम आमन्त्रित अतिथिज्यूहरूमा दीक्षान्तको अतिथिज्यूको सम्मानार्थ प्रस्तुत गरिने सलामी ग्रहण गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु। अब प्रमुख अतिथिज्यू समक्ष दीक्षान्त कवाज निरीक्षणका लागि प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान भूपेन्द्र सिंह धामी मञ्चतर्फ आउँदै हुनुहुन्छ। श्रीमान दीक्षान्त कवाज निरीक्षणको लागि तयार छ। अहिले प्रमुख अतिथिज्यू दीक्षान्त कवाज निरीक्षणका लागि कवाज मैदानतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। प्रमुख अतिथिज्यूबाट कवाज निरीक्षणको कार्य समाप्त भई मञ्चतर्फ फिर्ती आगमन हुँदैछ। अब प्रमुख अतिथिज्यूबाट दीक्षित भई जाने प्रशिक्षार्थीहरूको दीक्षान्त कवाज अवलोकन कार्यक्रम रहेको बेहोरा सम्पूर्णमा निवेदन गर्न चाहन्छु। आदरणीय अतिथि महानुभावहरू, तालिमको समापन पश्चात दीक्षित भई कार्यक्षेत्र जान लाग्नुभएका प्रशिक्षार्थीहरूद्वारा दीक्षान्त कवाजको प्रदर्शन हुन गइरहेको छ। नयाँ प्रवेशी प्रहरी जवानहरू यति बेला आफूले तालिम अवधि सिकेका ज्ञान कला कौशललाई कवाजका माध्यमबाट प्रदर्शन
अब प्रशिक्षार्थीहरूबाट पुनः प्रदर्शनको कार्यक्रम हुन गइरहेको बेहोरा सम्पूर्णमा अवगत गराउन चाहन्छु। पुनः प्रदर्शनको लागि मञ्च मिल्दै अब कार्यक्रम अनुसार कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन। लोकतन्त्र, मानव अधिकार, कानुनी राज्यको अवधारणालाई आत्मसात गर्दै जनमुखी, सर्वसुलभ र जनप्रिय प्रहरी सेवाको लागि सदा समर्पित नेपाल प्रहरी सङ्गठनको निष्ठावान जनशक्ति विकास गर्ने क्रममा यस शिक्षालयले महत्त्वपूर्ण भूमिका खेल्दै आएको कुरा श्रीमान प्रमुख अतिथिज्यूसँग जाहेर गर्न चाहन्छु। साथै आज दीक्षित भई जान लाग्नुभएका प्रहरी जवान आधारभूत तालिम 3 सम्मको तालिम सम्बन्धी प्रतिवेदन पेश गर्न आजको प्रमुख अतिथिज्यूसँग अनुमति चाहन्छु। आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक तालिम क्यालेन्डर अनुसार यस शिक्षालयमा मिति 2076 4 महिना 20 गतेदेखि सञ्चालित प्रहरी जवान आधारभूत तालिम 3 सम्ममा यस शिक्षालयबाट छनौट भएका 68 जना, बागमती प्रदेश प्रहरी तालिम केन्द्रबाट छनौट भई आएका 1 जना र मिति 2074 र 8 महिना 4 गते साबित मध्य पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्रमा भर्ना भई विगतमा सञ्चालित प्रहरी जवान आधारभूत तालिममा कारणवश रद्द भई पुनः यस तालिममा मनोनित भएका 1 जना गरी कुल 70 जना प्रशिक्षार्थीहरू तालिम उद्घाटनको क्रममा सहभागी भएकोमा तालिमको दौरानमा 1 जना प्रशिक्षार्थीले तालिम छोडी भौडा भएको हुँदा हाल यस दीक्षान्त समारोहमा 69 जना प्रशिक्षार्थीहरू सहभागी रहेको बेहोरा श्रीमान प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा अवगत गराउन चाहन्छु। प्रहरी जवान आधारभूत तालिमलाई प्रहरी सङ्गठनको मेरुदण्डको रूपमा लिने गरिन्छ। भिन्न पृष्ठभूमिबाट आएका नागरिकहरूलाई मुलुक र आम नागरिकप्रति समर्पित प्रहरी कर्मचारीको रूपमा विकास गर्न प्रदान गरिने आधारभूत तालिमले प्रत्येक सदस्यको सोच, शैली, आचरण र व्यवहारमा परिवर्तन हुनुका साथै प्रहरी कर्मचारीको हैसियतले हासिल गर्नुपर्ने ज्ञान, सिप, कौशल समेत आर्जन गर्दछ। प्रहरी जवान आधारभूत तालिमले नै कस्तो प्रहरी कर्मचारीको उत्पादन गर्ने र कस्तो प्रहरी सेवा प्रदान गर्ने भन्ने कुराको निर्धारण गर्दछ। यसर्थ सदैव राष्ट्र सेवा सङ्गठनको हित र जनमुखी सेवा प्रवाहलाई प्राथमिकतामा राखी काम गर्ने इमान्दार, लगनशील, निष्ठावान एवं कर्तव्यनिष्ठ प्रहरी कर्मचारी उत्पादन गर्ने कार्यमा कटिबद्ध रही व्यक्तिभित्र सुसुप्त अवस्थामा रहेको क्षमता र प्रतिभालाई उजागर गरी नकारात्मक सोचको अन्त्य गर्दै सकारात्मक सोचको विकास गर्ने प्रभावकारी प्रशिक्षण यस शिक्षालयबाट प्रदान गरेको बेहोरा प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा अवगत गराउन चाहन्छु। शिक्षार्थीहरू भाइहरू, आजभन्दा करिब 18 महिना अघि प्रहरी बन्ने आफ्नो चोखो हृदय लिएर छनौट प्रक्रियामा सहभागी भई विभिन्न प्रक्रियाहरू पार गर्दै आफूलाई अब्बल सिद्ध गर्दै हजारौं आवेदकहरू मध्येबाट प्रहरी जवानमा छनौट हुनुभएको हो। तत्पश्चात 11 महिना लामो प्रशिक्षणले तपाईहरूमा विकास भएको अनुशासन, सहनशीलता, व्यावसायिकता, कर्तव्य परायणताले सदैव यस प्रहरी सङ्गठनको शिर उच्च राखी देश र जनताको सेवाप्रति सदैव निर्भीक रही खर रूपमा उत्तीर्ण हुनेछ भन्ने यस शिक्षालयले विश्वास लिएको छ। साथै प्रगति, शुभ, समृद्धि एवं उज्जवल भविष्यको कामना गर्दै आजको यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद आफ्नो अमूल्य समय प्रदान गरी प्रमुख आतिथ्यताको लागि उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण विशिष्ट अतिथि तथा अतिथिज्यूहरूलाई यस शिक्षालयको तर्फबाट पुनः हार्दिक स्वागत गर्दै मेरो तालिम सम्बन्धी छोटो प्रतिवेदन यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। कार्यक्रम रहेको कुरा
उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। इज्जत कवास सतर्क बाहुला सतर्क अबको क्रममा इज्जत कवास राष्ट्रिय सलामी अर्पण गर्ला अर्पण धन्यवाद। स्थानमा आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। धर्मग्रन्थ स्पर्श गरी शपथ ग्रहण गराउने कार्यक्रम अन्तर्गत वीरताको प्रतीक खुकुरी राष्ट्रिय प्रहरी सहायक निरीक्षकद्वय मुनि गैरी र विकास गर्छ। अन्य प्रशिक्षकहरूमा राष्ट्रिय झण्डाको साथमा प्रहरी जवान कृष्ण विद्या र विद्यालय प्रहरी झण्डाको साथमा प्रहरी जवान कुमार कार्तिक बोहरा नेपाली वीरताको प्रतीक खुकुरीको साथमा प्रहरी नरबहादुर खान गङ्गाधर कुमार निवादी सेवापति र प्रेम बोहरा हुनुहुन्छ। अहिले प्रशिक्षार्थीहरूले आफ्नो धार्मिक आस्थाको प्रतीक धर्मग्रन्थ राष्ट्रिय झण्डा र प्रहरी झण्डा स्पर्श गरिरहेका छन्। जसले आफ्ना सम्पत्तिहरूलाई राष्ट्र सेवामा समय दिन प्रेरित गर्दछ। यस पश्चात दीक्षित भइजाने प्रशिक्षार्थीहरूलाई शब्दोच्चारणबाट शपथ ग्रहण गराउने कार्यक्रम रहेको हुँदा शपथ ग्रहण गराइदिनु हुन यस शिक्षालयका समादेशक शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा देशभाव नराखी पालना गर्नेछु भने म सत्य निष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु। देश र जनताको नाममा शपथ लिन्छु। धन्यवाद।
अबको क्रममा प्रशिक्षार्थीहरूबाट पुनः राष्ट्रिय सलामी अर्पण गर्ने कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण अतिथि दीक्षांत कमान राष्ट्रीय सलामी अर्पण करला अर्पण दीक्षांत कमान सशस्त्र करला दीक्षांत कमान गुडाबट क्रीडामा सर्वोत्कृष्ट हुने प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र अति प्रहरी जवान देवेन्द्र लुइटेल। त्यसैगरी अध्ययन प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान मित्र गुरुङ। अतिरिक्त क्रियाकलाप तथा शारीरिक व्यायाम प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान भूपेन्द्र सिंह धामी। सातमारीतर्फ प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी जवान विकास डाङ्गी। भएको छ प्रशिक्षार्थी प्रहरी जवान देवाङ लामा। प्रमुख अतिथिज्यूबाट निर्देशन सम्बोधन हुन गइरहेको बेहोरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यस मञ्चमा उपस्थित सम्पूर्ण महानुभावहरू र हाम्रो यो समिति शाखाबाट पाल्नुभएका क्यामेराम्यान र फोटोग्राफर र दीक्षान्त भई जा लाग्नुभएका सम्पूर्ण प्रशिक्षार्थी साथीहरू र यस साथै आज दीक्षान्त भई कार्यक्षेत्रमा जान लाग्नुभएका प्रहरी जवान आधारभूत तालिम 3-2 समूहका सम्पूर्ण प्रहरी जवान साथीहरू, सर्वप्रथम यस महानगरीय प्रहरी शिक्षालय महाराजगञ्जमा सञ्चालन भएको प्रहरी जवान आधारभूत तालिम 3-2 समूहको तालिम समापन गरी दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका सम्पूर्ण प्रहरी जवानहरूलाई प्रहरी सङ्गठन तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिँदै गौरवशाली परम्परा बोकेको यस प्रहरी सङ्गठनको नवप्रवेशी सदस्यहरूको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। आज
तपाईहरू एक सक्षम, सबल, निपुण र परिपक्व प्रहरी कर्मचारीको हैसियतले तालिम सम्पन्न गरी देश र जनताको सेवामा नयाँ जोस र जागरका साथ कार्यक्षेत्रमा जान लाग्नु भएकोमा म ज्यादै हर्षित छु। यस अवसरमा तपाईहरूलाई आफ्नो कार्यक्षेत्रमा पूर्ण सफलता मिलोस् भनी कामना गर्दछु। सत्य सेवा सुरक्षणमको मूल आदर्श बोकेको यस सङ्गठनको काँधमा स्थापना कालदेखि नै अपराध नियन्त्रण, अपराध अनुसन्धान गरी मुलुकको शान्ति सुरक्षा कायम राख्ने प्रमुख जिम्मेवारी रहेको सर्वविदितै छ। विधिको शासन, मानव अधिकारको संरक्षण, गणतन्त्रका आधारभूत मूल्य मान्यताहरूको सम्मान गर्दै शान्ति तथा अमन चयन कायम गर्न स्वच्छ एवं जनमुखी प्रहरी सेवा प्रदान गर्ने सङ्गठनको लक्ष्य सार्थक बनाउनु प्रहरी कर्मचारी सबैको कर्तव्य हो। जनताप्रति पूर्णतया उत्तरदायी रही छिटो छरितो जनताको पीर मर्का तथा समस्याको समयमै समाधान गर्नेतर्फ क्रियाशील रही व्यावसायिक निष्ठालाई सिरोपर गरी शून्य सहनशीलताको सिद्धान्तलाई पूर्ण रूपमा आत्मसात गरी अनुशासित, पारदर्शी एवं राष्ट्र सेवामा दत्तचित्त भई जनचाहना अनुरूप कार्य सम्पादन गरी गरिमामय अस्तित्व र मर्यादालाई उच्च गराई राख्नु हामी सबैको प्रमुख दायित्व हो भन्ने कुरा कसैले पनि भुल्नु हुँदैन। दिगो शान्ति आजको प्रमुख आवश्यकता हो। मुलुक आज आर्थिक र सामाजिक रूपान्तरणको क्रममा तीव्र रूपमा अघि बढिरहेको छ। सरकारको नीति तथा कार्यक्रमलाई पूर्णता दिन शान्ति अपरिहार्य कुरा हो। शान्ति कायम गर्न नेतृत्व तहको एकल प्रयासले मात्र काफी सम्भव हुँदैन। त्यसको लागि सङ्गठनका सबै सदस्यहरूको सामूहिक प्रयास हुन जरुरी छ। त्यसैले सङ्गठनका प्रत्येक सदस्यहरूले आफ्नो तहबाट जिम्मेवार ढङ्गले सक्रिय रूपमा प्रस्तुत हुन सकेमा मात्र राज्यले सङ्गठनलाई सुम्पेको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्न सक्ने कुरा कसैको विमत हुन सक्दैन। नेपालको संविधान, प्रशासनिक एवं कानुन तथा मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई मार्ग निर्देशक ठानी जनइच्छा अनुरूप प्रहरी सेवा प्रदान गर्न सकेको खण्ड मात्र प्रहरीको छवि जनमानसमा सदैव उच्च एवं मर्यादित रहन्छ। बढ्दो शहरीकरण, औद्योगिकरणको र विज्ञान तथा प्रविधिको तीव्र विकासको कारण अपराध गर्ने नयाँ शैलीको विकास भएको देखिन्छ। यस्तो अवस्थामा हालै विश्वभरि महामारीको रूपमा फैलिँदै गइरहेको कोभिड-19 को कारणले गर्दा समाजमा शान्ति, अमन चयन कायम गर्ने कार्य दिन प्रतिदिन झन जटिल एवं चुनौतीपूर्ण बन्दै गएको छ। यसको लागि प्रहरी कार्यमा नागरिक समाजको समेत अझ बढी सहयोगको आवश्यकता महसुस गरिएको छ। नागरिक समाजको सहयोग बिना प्रहरी एक्लैले कुनै पनि कुरामा सफलता हासिल गर्न सक्दैन। नागरिकहरूको सहयोग प्राप्त गर्नको लागि प्रत्येक प्रहरी कर्मचारी आफू अनुशासित, सभ्य एवं मर्यादित ढङ्गले आम नागरिकसँग प्रस्तुत भई कार्य सम्पादन गर्न नितान्त जरुरी छ। नेपालको संविधान र 72 कानुनको क्रममा नेपाल प्रहरीको जिम्मेवारी अझ वृद्धि भएको छ भने प्रहरी कार्य पनि त्यतिकै रूपमा चुनौतीपूर्ण हुँदै गइरहेको छ। यस परिवर्तित अवस्थामा आइपर्न सक्ने विभिन्न नवीनतम चुनौतीहरूलाई एउटा अवसरको रूपमा प्रयोग गरेर नेपाल सरकारको निर्देशन एवं सङ्गठनले प्राथमिकतामा राखेको नीति पुलिस सर्भिस विथ स्माइल तथा पुलिस माई फ्रेन्ड आदि जस्ता कार्यक्रमलाई आत्मसात गर्दै अहिले सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको माध्यमबाट अत्यन्त
संयम, सजग र सचेत भई दिगो शान्ति स्थापनाका लागि आफ्नो जिम्मेवारीलाई पूर्ण रूपले निर्वाह गर्नु आजको आवश्यकता हो। नेपाल प्रहरी कानुनी राज्यको अवधारणालाई आत्मसात गर्दै स्वच्छ, जनमुखी र सेवामूलक प्रहरी सेवा विस्तारका लागि केन्द्रित रहेको छ। यस लक्ष्यलाई सदृश्य बनाउन हामीले व्यावसायिक निष्ठा र इमानदारितालाई मनन गरी प्रत्येक पथमा अझ दृढतापूर्वक प्रस्तुत हुन सके मात्र नागरिकका नैसर्गिक हक अधिकारको संरक्षण हुने भएकोले अझ बढी संवेदनशील भई परिचालित हुन म यसै अवसरमा उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिन चाहन्छु। प्रहरी सङ्गठनका प्रत्येक कर्मचारीहरू आफ्नो सङ्गठनको सदस्य मात्र नभई राज्यका प्रतिनिधि समेत रहेको प्रहरीका कुनै एक सदस्यले गर्ने गलत आचरण र व्यवहारको नकारात्मक प्रभाव समग्र सङ्गठनको का साथै अन्ततः राज्यले समेत बेहोर्नुपर्ने हुनाले यसतर्फ सचेत रहन म आज दीक्षित भइजाने प्रहरी जवान लगायत सम्बन्धित सबैलाई सजग गराउन चाहन्छु। आज दीक्षित भई जान लाग्नु भएका सम्पूर्ण प्रहरी जवानहरूले 11 महिनाको तालिमको अवधिमा प्राप्त गरेको पेशागत ज्ञान, सिप, दक्षता र कलाकौशललाई आफ्नो कार्यक्षेत्रमा उच्च मनोबलका साथ इमान्दारीपूर्वक, पारदर्शी एवं निष्पक्ष ढङ्गले प्रयोग गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। तालिममा सिकेका सैद्धान्तिक एवं व्यावहारिक पक्षलाई कार्यक्षेत्रमा सही रूपमा अवलम्बन गर्न सकेमा मात्र तालिमको उपयोगिता पुरा हुने कुरा तपाईँलाई यसै अवसरमा अवगत गराउन चाहन्छु। प्रविधियुक्त प्रहरी सेवा आजको आवश्यकता भएको सन्दर्भमा समय सापेक्ष प्रशिक्षण कार्यशैलीमा सुधार गर्दै तालिमको गुणस्तर वृद्धि गरी व्यावसायिक तथा दक्ष प्रहरी जनशक्ति उत्पादन गर्न यस शिक्षालयका समादेशक, सहसमादेशक लगायत सम्पूर्ण सिनियर प्रहरी अधिकृत, जुनियर प्रहरी अधिकृत, प्रहरज, प्रशिक्षक वर्गहरू मन वचन र कर्मले प्रतिष्ठित भई प्रशिक्षण दिलाउन क्रियाशील हुँदै आउनु भएकोमा म अत्यन्तै खुसी भएको छु र आज र आगामी दिनहरूमा समेत यसै गरी प्रशिक्षण कार्यक्रममा समर्पित रहनुहुनेछ भन्ने अपेक्षा राखेको छु। यसै अवसरमा यस तालिमको अन्तरालमा अहोरात्र खटी एक साधारण नागरिकलाई पेसागत ज्ञान, सिप र दक्षता प्रदान गरी एक सबल, सक्षम र दक्ष प्रहरी कर्मचारी तयार गर्न लाग्नुहुने सम्पूर्ण आन्तरिक र तथा बाह्य प्रशिक्षक वर्गहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा आज दीक्षित भई जान लाग्नुभएका प्रहरी जवानहरूका सम्पूर्ण अभिभावकहरू आउनुभएको छ तपाईँ उहाँ अभिभावकहरू जो कोरोना कारण आजको कार्यक्रममा उपस्थित हुन नपाएकोमा पनि उहाँहरूको राष्ट्र तथा समाज सेवामा समर्पित भई जनताको सेवा गर्ने गौरवमय दायित्व बोकेको नेपाल प्रहरी सङ्गठनको सदस्यमा आफ्ना सन्ततिहरूलाई सुम्पिनु भएकोमा म मेरो व्यक्तिगत तथा प्रहरी सङ्गठनको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै अवसरमा उहाँहरू आजको दिनदेखि आफ्नो सन्ततिको मात्र अभिभावक नभई समग्र नेपाल प्रहरी सङ्गठनको अभिभावक भएको कुरा समेत अनुरोध गर्न चाहन्छु। साथै उहाँहरूको सुख, दुःख र पीडमर्कामा समेत नेपाल प्रहरी सङ्गठन हरपल साथ रहनेछ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अन्तमा आजको यस दीक्षान्त समारोहमा विभिन्न निकायहरूबाट
पाल्नुभई कार्यक्रमको शोभा बढाइदिनु भएका सम्पूर्ण महानुभावहरूको उपस्थितिको उच्च सम्मान गर्दै यस दीक्षान्त कार्यक्रमको प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी प्रहरी जवान आधारभूत तालिम 3 र 2 समूहको दीक्षान्त कवाच निरीक्षण उत्कृष्ट प्रशिक्षक एवं प्रशिक्षकहरूलाई पुरस्कार वितरण एवं निर्देशन सम्बोधनको लागि सो अवसर प्रदान गर्नुभएकोमा यस महानगरीय प्रहरी शिक्षालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै दीक्षित भई जाने नव प्रवेशी प्रहरी जवानहरूको व्यक्तिगत पारिवारिक एवं भावी व्यावसायिक प्रहरी जीवनको सम्पूर्ण सफलताको कामना गर्दै मेरो निर्देशन सम्बोधन यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। प्रमुख अतिथिज्यूमा महानगरीय प्रहरी शिक्षालयको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा उक्त मायाको चिनो ग्रहण गरिदिनु हुन प्रमुख यस पश्चात प्रमुख अतिथिज्यू तथा अन्य सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि यस शिक्षालयका समादेशक प्रहरी उपरीक्षक श्री मोहन प्रसाद पोतेलज्यूमा हार्दिक निवेदन गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालिका मीना सर। महानगरीय सशस्त्र प्रहरी गणका गण प्रमुख श्रद्धेय श्रीमान प्रहरी उपरीक्षक चक्रबहादुर सिंहज्यू, महानगरी प्रहरी कार्यालयका प्रहरी उपस्थित जुनियर प्रहरी अधिकृत साहबहरू, प्रहरी हवलदार तथा जवानहरू र आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जाँदै गर्नुभएका तपाईँ सम्पूर्ण प्रहरी जवान भाइहरू, सर्वप्रथम त आफ्नो व्यस्त समयको बावजुद पनि यस महानगरीय प्रहरी शिक्षालयको निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभई कार्यक्रमको शोभा एवं गरिमा बढाउनुको साथै सम्पूर्ण आज दीक्षित भइजानुहुने प्रहरी जवानहरूलाई सारगर्भित निर्देशन सम्बोधन भएकोमा म महानगरीय प्रहरी शिक्षालयको तर्फबाट र सम्पूर्ण आज दीक्षित हुने प्रहरी जवानको तर्फबाट श्रीमानमा आभार प्रकट गर्दै धन्यवाद टक्राउन चाहन्छु। साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुभई कार्यक्रमको शोभा बढाइदिनु हुने अतिथिवर्गज्यूप्रति आभार प्रकट गर्दै धन्यवाद अर्पण गर्न चाहन्छु। साथै 11 महिनाभन्दा बढी अवधिसम्म अत्यन्त मेहनत, अत्यन्त अनुशासित ढङ्गले तालिम सफलतापूर्वक सम्पन्न गर्नुहुने तपाईँ सम्पूर्ण प्रहरी जवानहरूलाई यस पावन अवसरमा हार्दिक बधाई दिन चाहन्छु र तपाईँहरूको व्यावसायिक जीवनको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। साथै तपाईँहरूलाई आज एक कुशल एवं योग्य प्रहरी जवान बनाउनको लागि अहोरात्र दिनरात नभनी तपाईँहरूको प्रशिक्षण कार्यमा लाग्नुहुने सम्पूर्ण बाह्य एवं आन्तरिक प्रशिक्षक वर्गहरूलाई पनि म यस अवसरमा यस शिक्षालयको समादेशकको हैसियतले धन्यवाद दिन चाहन्छु। विगत 11 महिनादेखि अनवरत रूपले लगनशील अनुशासनको उच्च प्रदर्शन गर्दै प्रहरी जवान आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरी आफ्नो कार्यक्षेत्र र जिम्मेवारी सम्हाल्न जाँदै गर्दा तपाईँहरूले यस शिक्षालयमा
आर्जन गर्नुभएका ज्ञान, सिप, कला, कौशल, आचरण र व्यवहारलाई तपाईँहरूले आफ्नो कार्यक्षेत्रमा अक्षरश लागू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसो भएको खण्डमा तपाईँले आफ्नो कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ र यो तालिमको महत्त्व एवं औचित्यता रहनेछ। अनुशासित, व्यावसायिक एवं मर्यादित पेसा र सेवाको रूपमा रहेको नेपाल प्रहरी जस्तो पवित्र सङ्गठनको सदस्यको रूपमा आजबाट विधिवत रूपमा आफ्नो कार्यक्षेत्रमा प्रवेश गर्नुहुने तपाईँ सम्पूर्ण प्रहरी जवानहरूले समयको बदलिदो परिस्थितिसँगै आम नागरिकको प्रहरीप्रतिको बढ्दो चाहना एवं आकाङ्क्षालाई मनन गरी नेपाल प्रहरीको व्यापक कार्यक्षेत्रको रूपमा रहेको शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने, अपराधको रोकथाम र नियन्त्रण गर्ने, घटित अपराधको अनुसन्धान गर्ने, मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने, सुशासन कायम गर्ने लगायतका विविध दायित्व तपाईँहरूको काममा रहेको छ भने अर्कोतर्फ विज्ञान र प्रविधिको विकासले दिनानुदिन बढ्दै गएको अपराधको प्रकृति र प्रविधिसँग तपाईँहरू परिचित हुनु आजको सन्दर्भमा त्यत्तिकै जरुरी रहेको छ। यस सन्दर्भमा म तपाईँहरूलाई समय सापेक्ष आफूलाई परिमार्जित र परिष्कृत गर्दै लैजानको लागि अनुरोध पनि गर्न चाहन्छु। प्रहरीलाई राज्यद्वारा प्रदत्त कलम, डन्डा र हतियारलाई ऐन कानुन र न्यायको आधारमा आफ्नो व्यावसायिक धर्म निर्वाह गर्दै उपयुक्त ठाउँमा प्रयोग गर्नु जरुरी रहेको छ। यसो हुन सकेको खण्डमा मात्र देशमा मानव अधिकारको संरक्षण, सुशासन र नागरिकले उचित न्याय र सुरक्षाको प्रत्याभूति गर्न सक्नेछ र हामीलाई र हाम्रो सङ्गठनप्रति आम नागरिकले जुन अपेक्षा गरेको छ त्यो अपेक्षा पुरा हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु र यसतर्फ तपाईँ हामी सबै संवेदनशील रहनु पनि त्यत्तिकै जरुरी रहेको छ। व्यक्तिगत स्वार्थलाई थाँती राख्दै म होइन हामी भन्ने संस्कारको थप विकास गर्दै राष्ट्र, नागरिक र सङ्गठनको हितमा आफूलाई उभ्याउने प्रण गर्दै इमानदार, जिम्मेवार र उत्तरदायी ढङ्गले आफूलाई प्रस्तुत गर्नु आजको त्यत्तिकै जल्दोबल्दो र महत्त्वपूर्ण आवश्यकता पनि हो। यस शिक्षालाई जस्तोसुकै कठिन र विषम परिस्थितिमा पनि नागरिक सेवामा सदैव आफ्नो जीव ज्यानको समेत ख्याल नगरी समर्पित नेपाल प्रहरीका दर्जा, विशेष गरी प्रहरी सहायक निरीक्षक र प्रहरी जवानको तालिम दिने र एउटा योग्य, सुयोग्य र सक्षम प्रहरी जवान तयार गर्ने एउटा पवित्र भूमि, पवित्र थलो भएकोले प्रहरीका आचरण, प्रहरीका व्यवहार, प्रहरीका सिप, कला, कौशल त्यतिकै स्तरीय र गुणस्तरीय हुनुपर्छ भन्ने हामीले मनन गरेका छौँ र त्यही अनुसार हामीले हाम्रा कार्यहरू अगाडि बढाएका छौँ भन्ने यस अवसरमा श्रीमान प्रहरी वरिष्ठ उपरिषदको समक्ष निवेदन गर्न चाहन्छु। अन्त्यमा हाम्रो नियन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा पाल्नुहुने श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक सुशील कुमार यादवज्यू लगायत सम्पूर्ण सिनियर प्रहरी अधिकारीज्यूहरू, जुनियर प्रहरी अधिकारीज्यूहरू, हल्ला साहब, जवान साहबहरू लगायत सम्पूर्ण प्रति आभार प्रकट गर्दै धन्यवाद
दिन चाहन्छु र मेरो भनाइ यी अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। दीक्षांत कवच सतर्क पावला सतर्क। चल। कार्यक्षेत्र प्रस्थानका लागि प्रमुख अतिथिज्यू समक्ष अनुमति लिन परेड कमान्डर मञ्चतर्फ आउँदै हुनुहुन्छ। श्रीमान दीक्षांत कवच कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ। परेड कमान्डरले कार्यक्षेत्र प्रवेश गराउने प्रमुख अतिथिज्यूबाट आदेश लिई आफ्नो टोलीलाई कार्यक्षेत्रतर्फ प्रवेश गराउने क्रममा हुनुहुन्छ। दीक्षांत कवच कार्यक्षेत्र प्रवेशको लागि दैन्य भया मोडा गर्ला दैन्य भया प्रशिक्षार्थीहरूबाट दीक्षांत दीक्षान्त कवच कवचको प्रदर्शन सम्पन्न गरी कार्यक्षेत्र जानका लागि कार्यक्षेत्र प्रवेशद्वारतर्फ प्रस्थान गर्ने क्रममा हुनुहुन्छ। दीक्षांत कवच कार्यक्षेत्र प्रवेशको लागि मुख्य अतिथिज्यूमा अभिवादन गर्दै हिलो। नीति 2076 साल श्रावण 20 गतेबाट यस महानगरीय प्रहरी शिक्षालयमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 3 दिने समूहको तालिमबाट प्रशिक्षित भई आफ्नो कार्यक्षेत्रमा गएर प्रहरी कार्य आरम्भ गर्नुहुनेछ। कार्यक्षेत्र प्रवेश गरे पश्चात विधिवत रूपमा तालिम सम्पन्न हुन्छ र प्रशिक्षार्थीहरूले आफ्नो कार्यक्षेत्रमा मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र निर्णयमा इमान्दारीका साथ कर्तव्य पथमा सदा लम्किरहेको देख्ने हाम्रो अभिलाषा छ। जस्तोसुकै विषम परिस्थितिमा पनि विचलित नभई नेपाल प्रहरीको मूल मन्त्र सत्य, सेवा, सुरक्षालाई आत्मसात गर्दै आफ्नो कार्यक्षेत्रतर्फ जानका लागि साहसी कदमहरू कार्यक्षेत्रतर्फ अघि बढिरहेका छन्। विकसित भई आफ्नो कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका नवप्रवेशी प्रहरी जवानहरूलाई प्रमुख अतिथिज्यूको अमूल्य निर्देशन लगायत अन्य अतिथिज्यूहरूको शुभकामना प्राप्त गरी उत्तरोत्तर प्रगति एवं सफलताको हार्दिक मङ्गल